द्वितीय राहदानी खरीद का लागि प्रथम पटक बोलपत्र आह्वान गर्दा 50 लाख को संख्या में खरीद करने प्रस्ताव गरिएकोमा मन्त्रीपरिषद को निर्णय अनुसार 20 लाख विद्युतीय राहदानी मात्र खरीद भयो। हालसम्म पनि नेपालमा राहदानी पुस्तिका छपाई गर्न सक्ने खालको सुरक्षण मुद्रण सम्बन्धी निश्चितता भएको नदेखिएकोले राहदानी सेवा अवरुद्ध गर्न नमिल्ने भएकोले अन्तरिम अवधिका लागि भेरिएसन आदेशबाट थप राहदानी खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइलागेको। राहदानीको माग अत्यधिक रहेकोले सार्वजनिक खरिद कानून अनुसार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर खरिद गर्न समय लाग्ने भएकोले अन्तरिम अवधिका लागि भेरिएसन गर्नुपर्ने भयो। 66 पृष्ठको राहदानी समेत 5 लाख राहदानीको मौजदात रहेकोले सो मौजदातले करिब चार महिना मात्र धान्न सक्ने अवस्था रहेकोले त्यसपछि राहदानी जारी गर्नका लागि तत्काल भेरिएसन आदेशबाट खरिद गर्नुको विकल्प नभएको। अब यी चाहिँ तथ्यहरू मैले चाहिँ यो सम्मानित समिति समक्ष राखेको छु।